रेडियो कान्तिपुर रेडियो राष्ट्रको पछिल्लो 24 घण्टामा थप 213 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 3448 पुग्यो। मन्त्रालयले कोरोना सम्बन्धी उपचार र व्यवस्थापनको अनुगमन गर्ने। सरकारले सुरु गरेको श्रममा आधारित राहत कार्यक्रमबाट सबै मजदुर लाभान्वित हुन पाएनन्। लकडाउनले बढायो मनोसामाजिक समस्या, आत्महत्या गर्नेको संख्या बढ्यो। आगामी असार 17 गतेदेखि आन्तरिक उडान खुला गर्ने सरकारको तयारी। पहिलो चरणमा काठमाडौँ, हिमाली तथा पहाडी रुटको उडान खुला गरिने। क्वारेन्टिनमै संक्रमणबाट मृत्यु हुनु चिन्ताजनक भएको मानवाधिकार आयोगको भनाई। मापदण्ड अनुरूप क्वारेन्टिन सञ्चालन गर्न निर्देशन। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 70 लाख पुग्यो। 4,02,000 भन्दा बढीको मृत्यु। र नेपालका कराते प्रशिक्षक रविन्द्र मानन्धर अनलाइन इन्टरनेसनल काता च्याम्पियनसिपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालमा थप 213 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा गुणस्तर तथा नियमन मापन महाशाखाका नवनियुक्त प्रमुख डाक्टर विकास देवकोटाले पछिल्लो 24 घण्टामा 213 जना नयाँ संक्रमित थपिएको जानकारी दिनुभएको हो। यो सँगै मुलुकमा संक्रमितको संख्या 3448 पुगेको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 1,70,732 जना रहेका छन्। त्यसैगरी आइसोलेसनमा रहनेको संख्या 2,968 पुगेको छ। मन्त्रालयका अनुसार आजसम्म पीसीआर विधिबाट भने हालसम्म 96,205 परीक्षण गरिएका छन्। यसैबीच कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 467 पुगेको छ। गत 24 घण्टामा 102 जना संक्रमण मुक्त भई घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 467 पुगेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकभरका विभिन्न अस्पतालमा जारी कोरोना सम्बन्धी उपचार र व्यवस्थापनका बारेमा अनुगमन गर्ने भएको छ। अनुगमनका लागि गुणस्तर तथा नियमन मापन महाशाखा प्रमुखको संयोजकत्वमा कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी, नेपाल मेडिकल काउन्सिल र नेपाल चिकित्सक संघ र निजी अस्पतालको छाता संगठनको प्रतिनिधित्व हुने गरी टिम गठन भएको छ। नवनियुक्त महाशाखा प्रमुख डाक्टर विकास देवकोटाका अनुसार कोरोना संक्रमितको संख्या बढेसँगै हरेक किसिमका अस्पतालबाट कोभिड-19 का लागि के कस्ता सेवा सञ्चालन भएका छन् वा छैनन् भन्ने विषयवस्तुमा अनुगमन, सुरक्षाको व्यवस्थापन गर्ने र नियमन गर्नको लागि यो टिम गठन गरिएको हो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रवक्ताको जिम्मेवारीबाट डाक्टर विकास देवकोटालाई हटाएको छ। प्रवक्ता डाक्टर देवकोटालाई गुणस्तर मापन महाशाखा प्रमुखमा नियुक्त गरिएको हो भने उहाँको ठाउँमा डाक्टर जागेश्वर गौतमलाई जिम्मेवारी दिइएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले विदेशबाट उद्धार गरी ल्याइएका गर्भवती र सुत्केरीका लागि छुट्टै क्वारेन्टिनको व्यवस्था गर्ने बताउनु भएको छ। मन्त्रालयले विज्ञहरूसँग आयोजना गरेको भर्चुअल बैठकमा उहाँले विदेशबाट उद्धार गरी ल्याइएका गर्भवती र सुत्केरीका लागि क्वारेन्टिन लगायतको उचित व्यवस्था गर्ने बताउनु भएको हो। सरकारले लकडाउन खुकुलो बनाउँदै लैजाने नीति लिएको उल्लेख गर्दै मन्त्री गुरुङले महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय लगायतको क्षेत्रमा मन्त्रालयले संवेदनशील भएर काम गर्ने बताउनुभयो। सरकारले आगामी असार 17 गतेदेखि आन्तरिक उडान खुला गर्ने तयारी गरेको छ। नागरिक उड्डयन प्राधिकरण र एयरलाइन्स कम्पनी बीच प्राधिकरणमा बसेको बैठकमा असार 17 गतेदेखि आन्तरिक उडान खोल्ने सहमति भएको हो। पहिलो चरणमा काठमाडौँ र हिमाली तथा पहाडी रुटको उडान खोल्ने सहमति भएको जनाइएको छ। त्यस्तै साउनबाट देशभरका सबै स्थानको उडान खुला गरिने तयारी छ। तेस्रो चरणमा अन्तर्राष्ट्रिय उडान सुरु गरिने स्रोतले जनाएको छ। पहिलो चरणमा 7 वटा मुलुकबाट अन्तर्राष्ट्रिय उडान खुला गर्ने गरी तयारी गरिएको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेल र विभिन्न एयरलाइन्सका प्रमुख बीच आज भएको छलफलमा सो निर्णय भए पनि यसको औपचारिक घोषणा भने मन्त्री परिषदले गर्नेछ। सरकारले चैत्र 9 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको छ भने चैत्र 11 देखि आन्तरिक उडान पनि रोकिएका छन्। सरकारले 6 पटक निर्णय गर्दै उडानलाई असार 16 गतेसम्म रोक लगाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले क्वारेन्टिनमा नै कोरोना संक्रमणबाट मृत्यु हुनु चिन्ताजनक भएको टिप्पणी गरेको छ। आयोगले आज विज्ञप्ति जारी गरी मुलुकभर संक्रमणबाट मृत्यु भएका
13 जना मध्ये क्वारेन्टिन भित्रै 9 जनाको मृत्यु भएको दुःखद स्थितिप्रति संवेदनशील र गम्भीर हुन सरकारलाई निर्देशन दिएको छ। आयोगले मुलुकभरका अधिकांश क्वारेन्टिन न्यूनतम मापदण्ड विपरीत सञ्चालनमा रहेको र त्यहाँ आधारभूत मानव अधिकार संरक्षणमा समेत उदासीनता देखिएको जनाएको छ। आयोगले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि देशभर सञ्चालित क्वारेन्टिनहरू मापदण्ड अनुरूप व्यवस्थित गर्न र क्वारेन्टिनमा रहेका सबैको पीसीआर परीक्षणलाई तीव्रता दिन सरकारलाई आग्रह समेत गरेको छ। संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेकाले संकट झनै लम्बिन सक्ने देखिएको आयोगले उल्लेख गरेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बन्दाबन्दीको समय लम्बिँदै गएपछि केही स्थानीय तहले असंगठित क्षेत्रका मजदूरलाई श्रममा आधारित राहत कार्यक्रम सञ्चालनमा ल्याएका छन्। शारीरिक रूपमा सक्षम र श्रम गर्न सक्नेलाई सहभागी गराई स्थानीय तहले यस्तो कार्यक्रम सञ्चालनमा ल्याएका हुन्। स्थानीय क्षेत्रमा कामको व्यवस्थापन पनि हुने र मजदूरलाई सहयोग पनि पुग्ने भएकाले स्थानीय तह र मजदूर दुवै खुसी छन्। तर सबै स्थानीय तहले यस्ता कार्यक्रम लागू गर्न नसक्दा अन्यन्त्रका मजदूर बन्दाबन्दीको मारमा परेका छन्। बाजी मिला है नहीं, समस्या हुई तब से नहीं मिला। बहुत 8 परिवार हैं। कपिलवस्तु नगरपालिका 4 मल परुवाका मगरुभर बन्दाबन्दीको चपेटामा परेका एक असंगठित क्षेत्रका मजदूर 2.5 महिना भयो उनी कामविहीन भएको। उनले न सम्बन्धित स्थानीय तहबाट राहत नै पाएका छन् न त पुनः काममा फर्कन सकेका छन्। तर केही स्थानीय तहले भने बन्दाबन्दीको समयमा मर्कामा परेका मजदूर लक्षित कार्यक्रम चलाएका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले मजदूर र विपन्नलाई राहतका साथै रोजगारी कार्यक्रम सञ्चालन गरेको छ। कार्यक्रम अन्तर्गत गोरेटो बाटो तथा कच्ची सडक स्तर उन्नतिमा मजदूरलाई खटाएको छ। ओडा तहमा योजना छनौट गरी राहतका लागि रोजगार कार्यक्रम अन्तर्गत गाउँपालिकाका करिब 800 मजदूर सहभागी भएको गाउँपालिकाका अध्यक्ष विष्णु भट्ट बताउँछन्। सुरुका दिनहरूमा चाहिँ भौतिक वस्तु नै दिएर राहत दिने जुन बाटो पर्यो, यसले कयौं ठाउँहरूमा चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न अलिकति अप्ठ्याराहरू पनि पर्यो र दीर्घकालीन रूपमा यसरी चाहिँ अब खाद्य वस्तुहरू बाँड्नु, राहत दिनु चाहिँ जनतालाई परनिर्भर बनाउनु हो भन्ने बुझाइ हामीमा त्यस्तो भयो। र हामीले तत्काल कार्यपालिकाको बैठक गाउँपालिकाको चाहिँ तर्फबाट यसको नीतिमा अलिकति बदलाव ल्याउने हिसाबले हाम्रो कार्यक्रमहरूलाई हामीले अगाडि बढायौं। सो गाउँपालिकाले कामदारको वर्गीकरण गरेर काम गर्ने समय तालिका छुटाएको छ, जसबाट मजदूर समेत खुसी छन्। विपदको बेला समेत रोजगारी पाउँदा गाउँको विकासका साथै आय आर्जनको बाटो समेत खुलेको बारपाक सुलीकोट गाउँपालिका 7 का सूर्य गुरुङ बताउँछन्। काम नहुनेले काम पनि पाइयो, उता गाउँ विकास पनि निर्माण भयो, रोडको नाला खन्नेदेखि लिएर यस्तो राख्यो भने त्यसै दिनुभन्दा सरकारले बाटो घाटो चाहिँ निर्माणमा दियो भने धेरै राम्रो हो। केही स्थानीय तहले भने जनतालाई महसुस हुने गरी सेवा प्रदान गर्दै आएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 मा राहत वितरणमा विविधता अपनाइएको छ। गर्भवती, सुत्केरी, अपाङ्गता भएका तथा असहायलाई अहिले पनि राहत वितरण गरिँदै आएको छ। साथै 70 वर्ष पुगेका सबैको कोरोना बिमा समेत गरिएको छ। कडा प्रकारका दीर्घ रोग भएकालाई 1 महिनाको औषधि वा नगद 5000 दिने अभियान सो ओडाले सञ्चालन गरेको छ। यद्यपि शारीरिक क्षमताका आधारमा राहतका लागि श्रम भने गर्नै पर्ने ओडा अध्यक्ष श्री गोपाल महर्जन बताउँछन्। महिलाहरू काम गर्नुहुन्छ, पुरुषहरू काम गर्नुहुन्छ र 1-2 जना मजदुरहरू छ भने अहिले मैले विकासमा पनि साइडमा पनि काम गरिरहेको छु। र कोही चाहिँ मजदुर हुन मन नलाग्ने मान्छेलाई चाहिँ श्रम नगरिकन तपाईँहरूले अब पाउँदैन राहत चाहिँ। म कहाँ सानो घट्याउने एउटा ठेला छ, एउटा साइबिल दिनुहोस्, एउटा कुचो गर्नुहोस्, यो एकचोटि बढालेर आउनुहोस्, तपाईँलाई म राहत दिन्छु भन्दाखेरि कति मान्छेहरू लिन मान्दैन। त्यस्तोले चाहिँ मैले दिएको छैन। केही श्रम नगरिकन राहत चाहिँ दिने चाहिँ हुँदैन पनि। लकडाउन लगतै कामविहीन बनेका असंगठित क्षेत्रका मजदुरलाई खाने बस्ने व्यवस्था गरेका स्थानीय तहले हाल कामका आधारमा राहत उपलब्ध गराउन थालेका हुन्। कामदारलाई रोजगारी सँगै जोड्ने प्रयास स्वरूप कामका लागि खाद्यान्न कार्यक्रम सञ्चालन भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको भनाइ छ। हालसम्म 101 स्थानीय तहले 45 लाख जनसङ्ख्यालाई राहत उपलब्ध गराएको मन्त्रालयका उपसचिव ऋषि आचार्य बताउँछन्। स्थानीय तहबाट प्राप्त विवरण अनुसार 11,03,000 परिवारलाई, यो चाहिँ लगभग 45 लाख पपुलेसनलाई हुन्छ, त्यो संख्यामा वितरण भएको अवस्था छ। यो बीचमा उहाँहरूले केही उल्लेखनीय कामहरू पनि गर्नु भएको छ। जस्तै दीर्घ रोगीहरूलाई घर घरमै औषधि सप्लाई गर्नुभयो, उहाँहरूलाई बजार आउनुपर्ने झन्झटबाट पनि मुक्त गर्नुभयो। 753 स्थानीय तह मध्ये 101 स्थानीय तहले प्रत्यक्ष रोजगारीमूलक कार्यक्रम सञ्चालनमा ल्याउँदा केही मजदुरलाई चर्को घाममा शीतल पाएको जस्तो भएको छ, जसले उनीहरू सँगसँगै परिवार समेत रमाउन थालेका छन्। रोजगार पाएका तथा गर्भवती
गर्भवती अशक्त गरी 11 लाख घर परिवारले राहत पाउनु सुखद पाटो हो। तर सम्बन्धित व्यक्ति जो वास्तवमै राहतका लागि योग्य छन् उनीहरू छुटेका त छैनन्, ध्यान जान जरुरी छ। र अन्यन्त्रका लागि स्थानीय तहले पनि राहत वितरणमा भन्दा रोजगारसँगै राहत कार्यक्रमलाई जोड्न जरुरी छ। दैनिक ज्यालादारी गर्नेहरू त्यस्तो वर्गमा पर्छन् जो अरूका अगाडि राहतका लागि हात पसार्न पनि सक्दैनन् र अरूलाई राहत दिने अवस्थामा पनि उनीहरू हुँदैनन्। त्यसैले उनीहरूको आत्मस्वाभिमानमा ठेस नपुर्याई राहतसम्मको पहुँच वृद्धिमा यस्ता रोजगारमूलक कार्यक्रम फलदायी हुन्छन्। रेडियो कान्तिपुरका लागि सम्बन्धित जिल्लाका सहकर्मीको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। लकडाउनले गर्दा रोजगारी गुमाएकाहरू अहिले थप पीडामा छन्। दैनिक छाक टार्नेको पिरलोसँगै उनीहरूलाई मनोसामाजिक समस्याले पनि सताएको छ। भविष्यप्रति आशावादी नभएकाहरूमध्ये 1100 जनाले त आत्महत्याको बाटो नै रोज्न पुगे। उनीहरूलाई बेलैमा मनोसामाजिक परामर्श नदिए स्थिति थप विकराल हुने खतरा बढेको छ। एक विश्लेषण। विश्व स्वास्थ्य संगठन WHO ले 5 वर्ष अघि गरेको अध्ययनले नेपालमा हरेक 100 मध्ये 5 जनामा कुनै न कुनै मानसिक स्वास्थ्य समस्या रहेको देखाएको थियो। यो संख्या कोरोनाको कहरपछि बढ्ने अनुमान सजिलै गर्न सकिन्छ। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनले सबैभन्दा पीडित निम्नवर्गीय परिवार चपेटामा परेका छन्। दिनभर काम गरेर बिहान बेलुकाको छाक टार्नेहरू लकडाउनकै कारण रोजगारी गुमेपछि बिलख बन्दमा परेका छन्। यसले उनीहरूलाई विक्षिप्त तुल्याएको छ। रोजगारीको यो संकट आगामी दिनमा कोरोना भन्दा थप भयावह बन्ने निश्चित छ। अनौपचारिक क्षेत्रका 60 लाख भन्दा बढी कामविहीन भएको सरकारी अनुमान छ। औपचारिक क्षेत्रमै पनि लकडाउन अवधिको पारिश्रमिक नपाउनेहरूको संख्या उत्तिकै छ। कोरोना कहर अघिकै कुरा गर्ने हो भने पनि जनसंख्याको झण्डै 19% अर्थात् 54,32,000 नेपाली गरिबीको रेखामुनि थिए। कोरोनाले मुलुकको अर्थतन्त्रको मेरुदण्डमा नराम्ररी प्रहार गर्दा यो संख्या बढ्ने निश्चित छ। तर यही समयमा आम श्रमजीवी वर्गले सरकारी अव्यवस्था र उदासीनताको सामना गरिरहेका छन्। यसले उनीहरूमा नैराश्य पैदा गर्छ र यो निराशा दुर्घटनामा परिणत हुन बेर लाग्दैन। नेपाल प्रहरीको तथ्याङ्कले पनि यही भन्छ। चैत 11 गते यता मुलुकमा आत्महत्या गर्नेको संख्या 1100 नागिसकेको छ। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या अहिलेसम्म 13 छ। भाइरस भन्दा पनि घातक प्रतीत हुँदैछ गरिबी, खस्किएको जीवनस्तर र उनीहरूमा जाग्न नसकेको आशाको सञ्चार। मनभित्र सकारात्मकता उत्पादन हुन आर्थिक सामाजिक सँगै मनोवैज्ञानिक अवस्था पनि बलियो हुनुपर्छ, जुन पछिल्लो समय सबैभन्दा कमजोर हुन थालेको छ निम्न वर्गीय परिवारका लागि। कोभिड-19 को प्रभाव त समय क्रमपछि मत्थर हुँदै जाला, तर यसले बीजारोपण गरेको मनोसामाजिक समस्याले विकराल रूप लिने खतरा बढेको छ। किनभने हरेक खाले विपदले निम्त्याउने भनेकै मानसिक समस्या हो, जसको प्रभाव दीर्घकालीन हुन्छ। स्थिति कति भयावह छ भन्नका लागि उदयपुर, गुल्मी र इलाममा क्वारेन्टिनमै मानिसले देहत्याग गरेबाट पुष्टि हुन्छ। यस्तोमा मनोसामाजिक परामर्शदाताहरूको आवश्यकता टटकारो छ। नेपालको हकमा कुरा गर्ने हो भने परामर्शदाताहरू पनि पर्याप्त छैनन्। अहिले क्वारेन्टिन र आइसोलेसनमा समेत यस्ता मनोपरामर्शदाताहरू राख्न सकिएको छैन। त्यसबाहेक कोरोना नियन्त्रण र रोकथामका लागि अग्र मोर्चामा खटिएकाहरूलाई पनि परामर्श सेवा दिन सकिएको छैन। कोरोना कहरपछि मुलुकमा बढ्ने मानसिक स्वास्थ्य समस्या भएकाहरूको व्यवस्थापनका लागि अहिले नै सोच्न जरुरी भइसकेको छ। तर देशको ठूलो हिस्सा ओगटेको गरिबका पक्षमा कसले आवाज उठाउने? सबैलाई थाहै छ यो वर्गको समस्या समाधान नभए मुलुक बन्दैन, तर पनि उनीहरूका पक्षमा बोलिदिने कोही छैन। कोरोना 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 भनिरहँदा यो भन्दा डरलाग्दो गरिबी र त्यसबाट सिर्जित मनोसामाजिक समस्याका बारेमा आवाज उठाउन ढिला नगरौं। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकको मन्त्रालयगत शीर्षकमाथिको छलफल सकिएको छ। आज, हिजो र अस्ति 3 दिन छलफल गरेर मन्त्रालयगत शीर्षकमाथिको छलफल सकिएको हो। तेस्रो दिन आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति एवं उपराष्ट्रपतिको कार्यालय, गृह, रक्षा, परराष्ट्र, संघीय मामिला तथा सामान्य प्रशासन, शिक्षा, विज्ञान तथा प्रविधि र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदले धारणा राखेका
बताएका हुन्। सो मन्त्रालयका लागि छुट्याइएको बजेटप्रति प्रतिपक्षी दल मात्र नभई सत्तारूढ दलकै सांसदले पनि असन्तुष्टि जनाएका छन्। नेकपाका सांसद भीम रावलले सरकारले ल्याएको बजेट संविधानको लक्ष्य र नेकपाको नीति विपरीत रहेको बताउनुभयो। बजेटले संविधान र सत्तारूढ नेकपाले चुनावका क्रममा गरेका बाचा बिर्सिएको उहाँको आरोप थियो। नेकपाकै सांसद पम्पा भूषालले विद्युतीय सवारी साधनमा भन्सार बढाउने कार्यलाई राष्ट्र विरोधी भन्दै फिर्ता लिन माग गर्नुभयो। विरोध खतिवड़ाले गृहमन्त्री रामबहादुर थापा राज्यका नीति र कार्यक्रमबारे नबोल्दा समस्या उत्पन्न भएको बताउनुभयो। गृहमन्त्रीलाई पटक पटक गाँजा खेती बारेको कानून कहिले संशोधन हुन्छ भनेर सोध्दा जवाफ नदिएको उहाँको भनाइ थियो। अर्थमन्त्री युवराज खतिवड़ाले सरकार र पार्टीको विचारधारालाई संकटमा पार्दै लगेको सांसद नवीना लामाले आरोप लगाउनुभयो। उहाँले शिक्षाबारे अर्थमन्त्रीले लिएको नीतिको आलोचना गर्दै नेकपाको घोषणापत्र र संविधान हेर्न सुझाव दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले पनि सरकारका काम कारबाही सहित बजेटको आलोचना गरेका छन्। कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले केपी ओली नेतृत्वको सरकार मुलुकका हरेक एजेन्डामा असफल भएकोले सरकार परिवर्तन गर्न नेकपालाई सुझाव दिनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले व्यक्तिगत आरोप प्रत्यारोपमा नउत्रिन सांसदलाई आग्रह गर्नुभएको छ। केही दिनदेखि संसद बीच आरोप प्रत्यारोप चलेपछि सभामुख सापकोटाले अहिले कोरोना भाइरसको महामारीका बीच सञ्चालन भइरहेको संसद बैठकमा आरोप प्रत्यारोपमा नउत्रिन आग्रह गर्नुभएको हो। केही दिन अघिको बैठकमा नेकपाकी सांसद गंगा चौधरी सतगौवाले भारतीय चेलीले संसदमा दादागिरी गरेको भन्ने अभिव्यक्ति दिएपछि आरोप प्रत्यारोप सुरु भएको हो। आजको बैठकमा राष्ट्रिय जनता पार्टीकी सांसद चन्दा चौधरीले विशेष समय लिएर सो विषयमा प्रवेश गरेपछि सभामुख सापकोटाले आरोप प्रत्यारोप नगर्न आग्रह गर्नुभएको हो। नेकपाकी सांसद चौधरीले राखेको धारणाको विषयमा कार्यव्यवस्था परामर्श समितिमा छलफल गरेर आवश्यक छानबिन गर्ने पनि सभामुख सापकोटाले सदनलाई जानकारी गराउनुभयो। सांसद चौधरीले धारणा राखेको भोलिपल्टै समाजवादी पार्टीकी सांसद सरिता गिरीले सो भनाई सचिवालयको रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। राजपा र समाजवादी पार्टी मिलेर बनेको जनता समाजवादी पार्टी जसपाले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन सहित आवश्यक कागजात बुझाएको छ। आज साँझ बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरू आयोगको कार्यालय पुगेर दल दर्ताका लागि कागजात बुझाएका हुन्। जसपाको दल दर्ता नम्बर 1392 छ। कागजातको आवश्यक छानबिन गरेपछि आयोगले जसपालाई औपचारिक मान्यता दिनेछ। जसपाले बुझाएको कागजपत्रको अध्ययन गरी 45 दिनभित्र दल दर्ताको प्रक्रिया सकिने आयोगले जनाएको छ। गत वैशाख 10 गते राजपा र समाजवादी बीच पार्टी एकताको घोषणा भएको थियो। त्यसको भोलिपल्ट 11 गते दुवै पार्टीका नेताहरू आयोग पुगेर एकताबारे लिखित जानकारी दिएका थिए। आयोगमा लिखित जानकारी गराएको 45 दिनभित्र दर्ता गराउनुपर्ने प्रावधान छ। पश्चिम नवलपरासीको सीमा नाकामा मल तस्करलाई नियन्त्रणमा लिन सशस्त्र प्रहरीले 4 राउन्ड हवाई फायर गरेको छ। पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारी समीर मणि पाठकका अनुसार प्रतापपुर गाउँपालिका 5 बसहिया नाकामा मल तस्कर र सशस्त्र प्रहरीबीच विवाद हुँदा तस्करले 81 गुलेलीले प्रहरीलाई हानेपछि स्थिति नियन्त्रणमा लिन 4 राउन्ड हवाई फायर गरेको हो। त्यसक्रममा 6 जना स्थानीय घाइते भएका छन्। एकजनाको अवस्था गम्भीर रहेकाले उपचारका लागि भैरहवा पठाइएको छ। तस्करहरूले रासायनिक मल ल्याउँदै गरेको र रोक्न खोज्दा प्रहरीमाथि जाई लागेको प्रमुख जिल्लाधिकारी पाठकको भनाइ छ। लकडाउनको फाइदा उठाउँदै तस्करहरूले स्थानीयलाई अघि सारेर भारतबाट अवैध रूपमा मल ल्याएर बिक्री गर्दै आएको प्रशासनले जनाएको छ। मल कारोबारी तस्करहरूले त्यहाँको सीमा नाकामा रहेको प्रहरी अस्थायी पोस्ट समेत भत्काइदिएका छन्। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका क्वारेन्टिनमा बसेकाहरूमा कडा खालको पी फाल्सिपाराम औँलो देखिएको छ। कोरोना भाइरसको संक्रमणसँगै भारतबाट औँलो भित्रिएकाले समुदायमा फैलिन सक्ने खतरा रहेको प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयले क्वारेन्टिनमा रहेका व्यक्तिहरूलाई ज्वरो आएको खण्डमा कोरोनासँगै औँलोको पनि आरडीटी परीक्षण गर्न स्वास्थ्यकर्मीलाई निर्देशन दिएको छ। निर्देशक डाक्टर गुणराज अवस्थीले भारतबाट आएर क्वारेन्टिनमा बसेका व्यक्तिमा कडा खाले औँलो देखिएकोले समुदाय स्तरसम्म फैलिनबाट रोक्न ज्वरो आएकालाई
आजैबाट औँलोको परीक्षण अनिवार्य गरेको बताउनुभयो। लामखुट्टेबाट सर्ने औँलो रोग नियन्त्रण बाहिर गए डरलाग्दो रूपमा फैलन सक्ने डाक्टर अवस्थीको भनाइ छ। उहाँका अनुसार क्वारेन्टिनबाट समुदायमा पनि औँलोका जीवाणु भएका लामखुट्टे फैलन सक्ने खतरा छ। निर्देशनालयका अनुसार दर्डेलधुराको गन्या पधुरा गाउँपालिका 4 को क्वारेन्टिनमा बसेका एकजनालाई कडा खाले औँलो फेला परेको हो। रौतहटको राजपुर स्थित फरद हवामा इँटा भट्टामा जिउँदै मानिस जलाएको घटनामा फरार एक आरोपी पक्राउ परेका छन्। पक्राउ पर्नेमा बारा सिमरौनगढ नगरपालिका 4 का 55 वर्षीय मुक्ति शाह रहेको प्रदेश 2 प्रहरी कार्यालय जनकपुरका डीआईजी धीरज प्रताप सिंहले जानकारी दिनुभयो। गए राति भारतबाट पक्राउ गरी ल्याइएका उनलाई प्रदेश प्रहरीले आज जिल्ला अदालत गौरमा पेश गरेको हो। घटनाको 13 वर्षपछि उनी पक्राउ परेका हुन्। आरोप लागेका अन्य 9 जना फरार छन्। पूर्व मन्त्री शेख इद्रिसको गोठमा बम विस्फोट गराई मानिसहरूलाई इँटा भट्टामा जलाएको मुद्दामा पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहम्मद अफ्ताब आलम गत कार्तिक 29 गतेदेखि नक्खु जेलमा छन्। भौतिक पूर्वाधारका नयाँ संरचना बनाउँदा अर्को संरचनालाई क्षति पुर्याउन मिल्दैन। अझै पुललाई त सरकारले संवेदनशील संरचनाको सूचीमा राखी 500 मिटर आसपासमा ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्न रोक लगाएको छ। तर लकडाउनको फाइदा उठाउँदै पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लालाई जोड्ने विभिन्न पुलको 500 मिटर क्षेत्र होइन, पुलका पिल्लर नै ढल्ने गरी ढुङ्गा, गिटी र बालुवा उत्खनन भइरहेको छ। थप विवरण सहित पाँचथर सहकर्मी लक्ष्मी गौतम। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गत पाँचथरको फिदिम र तेह्रथुमको आठराई गाउँपालिका जोड्ने तमोर नदीको पुलसँगै पाँचथर र तेह्रथुम जिल्लालाई जोड्ने काबेली र पाँचथरका हिलिहाङ र फिदिमलाई जोड्ने हिवा खोलाका पुल छेउछाउ लकडाउनको मौका छोप्दै अवैध उत्खनन गर्ने कामले तीव्रता पाएको हो, जसले पुलका जग खोतलिएर भत्किने अवस्थामा पुगेका छन्। दिउँसोभन्दा धेरै रातको समयमा उत्खनन गरिए पनि कसले र किन गरेको भन्ने विषयमा आफूहरू अनभिज्ञ रहेको स्थानीय बताउँछन्। फिदिम 4 माझी टार्की यो कसो गाडी यो कसले खन्छ, के गर्छन्, कहाँ लान्छन्, यो थाहा नै हुँदैन। अहिले नोमी डाँडा पनि लाँदो रहेछन् यासपट्टिबाट, यता सरखण्डै हुँदै हुँदै। उत्खनन गरिएका ढुङ्गा, गिटी र बालुवा भने पुल नजिकै थुप्रो लगाएर राखिएको छ। यतिका अवैध काम भइरहँदा नियन्त्रण र नियमन गर्ने निकाय भने कारबाहीका लागि अग्रसर देखिएका छैनन्। यद्यपि अनुगमनका क्रममा तमोर करिडोरको जिम्मेवारी पाएको एपेक्स निर्माण सेवाका ठेकेदार र कर्मचारीले तमोर नदी जोखिममा पर्ने गरी दोहन गरेको पाइएको जिल्ला समन्वय समिति पाँचथरका प्रमुख विष्णु प्रसाद सापकोटा बताउनुहुन्छ। यद्यपि अवैध उत्खनन रोक्न अधिकार प्राप्त निकायले खासै पहल भने गरेका छैनन्। जिल्ला समन्वय समिति पाँचथरका प्रमुख विष्णु प्रसाद सापकोटा एपेक्स कम्पनी मार्फत त्यो काम भइराखेको बुझियो। यो चाहिँ लकडाउनको मौका छोपेर चाहिँ नियमनकारी निकायहरू चाहिँ अन्यत्रै हुन्छन् भन्ने हिसाबबाट चाहिँ मौकाको चाहिँ फाइदा लिन खोजेको जस्तो देखिएको छ। उहाँहरूलाई त्यो कुरामा पनि हामीले सचेत गराएका छौँ। जुनसुकै कारबाही पनि अगाडि बढाउन, कानुन सम्मत कारबाहीहरू अगाडि बढाउनु भनेर चाहिँ जानकारी गराएका छौँ। तमोर नदीको पुल जोखिममा पर्ने गरी एपेक्स निर्माण कम्पनीले दोहन गरेको भनिए पनि काबेली र हिमा खोलाका पुल नजिकै कसले दोहन गर्यो भन्ने विषयमा जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाहरू अनभिज्ञ छन्। लकडाउनको फाइदा उठाउँदै गरिएको अवैध उत्खनन गर्नेको पहिचान गरी कारबाही गर्न निकालिएका ढुङ्गा, गिटी, बालुवासँगै प्रयोग गरेका मेसिन र औजार नियन्त्रणमा लिन स्थानीयको सुझाव छ। यसरी उत्खनन गर्नेलाई कारबाही गर्न स्थानीय तह, प्रहरी र प्रशासनले खुट्टा कमाउने हो भने पुल जस्तो संवेदनशील संरचना भत्कँदा हुन सक्ने मानवीय र आर्थिक क्षतिको जिम्मेवारी कसले लिने? रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर। कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो। लमजुङ डायरीबाट आस गुरुङको नमस्कार। लमजुङमा लकडाउन खुकुलो पारिएको छ। आजदेखि दैनिक उपभोग्य वस्तु बाहेकका पसल पनि खुल्न थालेका छन्। किराना, फेन्सी, इलेक्ट्रोनिक्स पसलहरू समेत खुलेपछि बजारमा भिड लागेको छ। बैंक खुलेसँगै भिडभाड देखिएको बजार क्षेत्रका अन्य पसलहरू समेत खुल्न थालेपछि भिडभाड बढेको हो। मालवाहक र केही निजी सवारी साधन समेत गुड्न थालेका छन्। लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले लकडाउनका कारण व्यवसाय संकटमा पर्न थालेपछि पसलहरू सञ्चालन गर्न सहजीकरण गरिएको र कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि समय तोकेर सामाजिक दूरी कायम गरी दिउँसो पसल सञ्चालन गरिएको बताउनुभयो। खोलासौथर गाउँपालिकाका कर्मचारीले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि 1.5 लाख रुपियाँ जम्मा गरेका छन्। गाउँपालिकाको कोरोना रोकथाम तथा व्यवस्थापन कोषमा उनीहरूले 1,44,855 रुपियाँ 66 पैसा जम्मा गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत पिताम्बर सारूले बताउनुभयो।
मर्स्याङ्दी गाउँपालिकाले टोलका विद्यार्थीलाई सम्पर्कमा ल्याएर पठन पाठन सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरस संक्रमण जोखिमले लकडाउन भएपछि विद्यार्थीको पठन पाठनमा समस्या भएको भन्दै सम्भाव्य कक्षा सञ्चालन गर्ने तयारी गरिएको गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। बेसीसर नगरपालिका 2 को चिसापानी गाउँ मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँका रूपमा अघि बढेको छ। बेसीसर नगरपालिकाले स्थानीय 25 कृषकलाई कृषि सामग्री वितरण गरी घर घरमा टनेल निर्माण गरेर अर्गानिक तरकारी खेती गर्ने कार्य अघि बढाएको छ। स्थानीयलाई 4 वटा हात्ती ट्र्याक्टर, सिम्पोलिन प्लास्टिक, मल्चिङ प्लास्टिक, थोपा सिँचाइ पाइप, स्प्रेयर लगायत सामग्री दिइएको छ। अवस्था लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार। लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। लकडाउनका कारण बन्द भएको सुन चाँदीको दरभाव आजबाट पुनः प्रकाशित गरिएको छ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि गत चैत्र 11 गतेबाट लकडाउन गरिएपछि बन्द भएको सुन चाँदीको दरभाव आजबाट पुनः प्रकाशन गरिएको सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। लकडाउनका कारण सुनको भाव बढेर तोलाको 87,000 रुपियाँ पुगेको छ। 2.5 महिनामा सुनको भाव 10,400 रुपियाँले बढेर प्रति तोला 87,400 रुपियाँ कायम भएको महासंघले जनाएको छ। महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ। यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षा वरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा एसएमएस पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 70,32,667 पुगेको छ। 4,02,932 जनाको संक्रमणकै कारण ज्यान गएको छ। अमेरिकामा सबैभन्दा धेरै 19,90,602 जना संक्रमित पुग्दा 1,12,128 जनाले ज्यान गुमाएका छन्। दोस्रो स्थानमा रहेको ब्राजिलमा 6,77,553 जना संक्रमित भएका छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 36,062 पुगेको छ। तेस्रो स्थानमा रहेको रसियामा संक्रमितको संख्याको आधारमा ज्यान गुमाउनेको संख्या निकै न्यून देखिएको छ। त्यहाँ 4,67,673 जना संक्रमित पुग्दा 5,859 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 2,88,390 जना संक्रमित छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 27,135 पुगेको छ। संक्रमितको संख्याकै आधारमा बेलायतमा धेरैले ज्यान गुमाएका छन्। 2,86,194 जना संक्रमित पुगेसँगै त्यहाँ ज्यान गुमाउनेको संख्या 40,542 पुगेको छ। भारतमा 2,53,329 जना संक्रमित पुग्दा 6,988 जनाले ज्यान गुमाएका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 नियन्त्रणमा 94% सफलता हासिल गरेको चीनले दावी गरेको छ। बेइजिङमा आज कोरोना भाइरस विरुद्धको लडाईँ र चीनको कार्यरूप विषयक श्वेत पत्र जारी गर्दै चीनले 94.3% संक्रमण मुक्त भएको दावी गरेको हो। श्वेत पत्रमा परम्परागत औषधि चलाइएको, संक्रमितको निशुल्क उपचार गरिएको र विश्वका विभिन्न देशमा आफ्नो सहायता उपलब्ध गराएको समेत उल्लेख छ। अब खेल प्रसंग। नेपालका कराते खेलाडी एवं प्रशिक्षक रविन्द्र मानन्दर सद्गुरु मास्टर अनलाइन कराते काटा च्याम्पियनशिप 2020 को फाइनलमा प्रवेश गरेका छन्। केरला कराते संघ भारतको आयोजनामा भएको अनलाइन कराते काटा च्याम्पियनशिपमा आफ्ना 21 प्रतिद्वन्दीलाई पछाडि पार्दै मानन्दर 35 देखि 45 वर्ष उमेर समूहमा एबाट फाइनलमा प्रवेश गरेका हुन्। सेमी फाइनलमा भारतका खेलाडीलाई पछि पार्दै उनले फाइनल यात्रा तय गरेका हुन्। उपाधिका लागि उनले स्पेनका खेलाडीको सामना गर्नेछ। विश्व कराते महासंघ र एसियाली कराते महासंघको नियमनमा खेलाइएको अनलाइन च्याम्पियनशिपमा विभिन्न 4 विधामा प्रतिस्पर्धा गराइएको छ। नेपालबाट सो च्याम्पियनशिपमा प्रतिस्पर्धा गर्ने मानन्दर एक्ला खेलाडी हुन्। 1 महिनादेखि सञ्चालन भइरहेको च्याम्पियनशिपमा जापान, भारत, स्पेन, श्रीलङ्का, नेपाल, फिलिपिन्स, भियतनाम, भेनेजुएला लगायतका देशको सहभागिता रहेको छ। सबै विधाको फाइनल आगामी शनिबार हुनेछ।
अन्त्यमा यस बुलेटिनका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 213 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 3448 पुग्यो। मन्त्रालयले कोरोना सम्बन्धी उपचार र व्यवस्थापनको अनुगमन गर्ने। सरकारले सुरु गरेको श्रममा आधारित राहत कार्यक्रमबाट सबै मजदुर लाभान्वित हुन सकेनन्। लकडाउनले बढायो मनोसामाजिक समस्या, आत्महत्या गर्नेको संख्या बढ्यो। आगामी असार 17 गतेदेखि आन्तरिक उडान खुला गर्ने सरकारको तयारी। पहिलो चरणमा काठमाडौँ, हिमाली तथा पहाडी रूटको उडान खुला गरिने। क्वारेन्टिनमै संक्रमणबाट मृत्यु हुनु चिन्ताजनक भएको मानवाधिकार आयोगको भनाई, मापदण्ड अनुरूप क्वारेन्टिन सञ्चालन गर्न निर्देशन। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 70 लाख पुग्यो, 4,02,000 भन्दा बढीको मृत्यु। र नेपालका कराते प्रशिक्षक रविन्द्र मानन्धर अनलाइन इन्टरनेसनल काता च्याम्पियनसिपको फाइनलमा। हवस् त यिनै प्रसङ्गसँगै आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी हाम्रा नियमित बुलेटिनका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई सूरज र इन्द्रलक्ष्मी बिदा माग्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।